के तपाईलाई थाहा छ संसारकै सबैभन्दा भाग्यमानी मान्छे को होला आउनुस आज उनको बारेमा जानौ उनको नाम हो फ्रानो सेलक र उनको जन्म सन 1929 मा क्रोएसिया भन्ने देशमा भएको थियो जुन देशमा म अहिले यहाँ छु त्यही भएर पनि यो भिडियो बनाउन मन लाग्यो उनी पेशाले म्युजिक एजुकेटर थिए भने उनको जीवनभरमा उनी यति चर्चित हुनको पछाडी उनको जीवनमा घटेका दुर्घटनाहरूबाटै उनी चर्चित छन् र यसैले नै उनलाई भाग्यमानी तर अभागी पनि भनिन्छ धेरैचोटि उनको जीवनमा दुर्घटनाको सिलसिला सन् 1962 बाट सुरु हुन्छ जहाँ उनी एउटा रेलमा चढेर यात्रा गरिरहेका हुन्छन् र अचानक त्यो रेल लिक छोडेर नदीमा खस्न पुग्छ भने त्यहाँ रहेका उनी बाहेक सम्पूर्ण यात्रुहरूको मृत्यु हुन्छ भने उनी बाँच्न सफल हुन्छन् त्यसै गरी त्यसैको अर्को वर्ष उनी एउटा प्लेनमा चढेर यात्रा गरिरहेका छन् त्यही गरिरहने क्रममा त्यो प्लेनको दुवै इन्जिन फेल हुन जान्छ र इन्जिन दुवै फेल भइसकेपछि अनियन्त्रित भएर खस्ने क्रममा त्यो प्लेनको ढोका खुल्छ भने त्यही ढोकाबाट उनी उछिटिएर एउटा घाँसको थुप्रोमा पर्न सफल हुन्छन् र उनी बच्छन् भने प्लेनमा यात्रु गरेका सम्पूर्ण यात्रुहरू को प्लेन क्र्यासपछि मृत्यु हुन्छ त्यसै गरी यही घटनाको 3 वर्ष अर्थात् 1966 उनी चढेको बस सडकबाट नदीमा खस्न पुग्छ र बाँकी चारजना यात्रुको बाँकी सम्पूर्ण चारजना यात्रुको मृत्यु हुन्छ भने त्यस्तो घटना पनि केवल उनी मात्र बाँच्न सफल हुन्छन् सन् 1970 उनी आफै कार चलाएर कतै यात्रा गरिरहेको हुन्छन् यो यात्राको क्रममा उनले चलाइरहँदा उनको कारमा अचानक आगो लाग्न पुग्छ र तेलको ट्याङ्की विस्फोट हुन जान्छ तर उनी त्यो विस्फोट हुनुभन्दा अगाडि नै भाग्न सफल हुन्छन् र उनको ज्यान त्यहाँ पनि बच्छ त्यसै गरी त्यसको 3 वर्षपछि फेरि उनले नयाँ कार किन्छन् र नयाँ कारमा यात्रा गरिरहने क्रममा उनको कारको इन्जिनमा आगो लाग्छ यसपल्ट भने उनी त्यो कारबाट भाग्न सफल हुँदैनन् त्यसै भएर उनको कारसँगै उनलाई उनको पनि शरीर तथा टाउकोहरूमा आगोले केही क्षति पुर्याउँछ तर पनि केही समयपछि उनी फेरि दैनिक जीवनमा फर्किन्छन् त्यसै गरी सन् 1995 जाग्रेब भन्ने सहरमा उनी हिँडिरहँदाखेरि एकदम हाई स्पिडमा आएको पछाडिको बसले ठक्कर दिन्छ र उनी त्यहाँ पनि दुर्घटनामा पर्छन् र यो दुर्घटनामा पनि उनले चोटपटक लाग्छ र केही समयको उपचारपछि फेरि उनी पुनः दैनिक जीवनमा फर्किन्छन् त्यसै गरी त्यसकै अर्को वर्ष 1996 उनी चढेको कार जहाँ उनी यात्राको क्रममा हुन्छन् भने कारलाई पछाडिबाट ठुलो ट्रकले पछाडिबाट ठक्कर दिन्छ र त्यो कार 300 मिटर तल सडकदेखि 300 मिटर तल खस्न पुग्छ तर त्यही खस्ने क्रममा उनी झ्यालबाट ढोकाबाट हामफाल्न सफल हुन्छन् भने उनी गएर एउटा त्यो भिरको एउटा रुखमा अड्किन्छन् र उनको ज्यान बच्छ भने त्यो कार तल गएर फेरि विस्फोट हुन्छ यसपछि भने उनको जीवनमा यस्ता दुर्घटनाका घटनाक्रमहरू पनि भएनन् र उनी सामान्य जीवन बिताइरहेका थिए भने उनको जीवनको 63 औँ जन्मोत्सव मनाउनुभन्दा 2 दिन अगाडि झन्डै उनले चाहिँ 9 लाख युरो जित्छन् झन्डै 1 लाख मिल्यो भने भएनन् र उनी सामान्य जीवन बिताइरहेका थिए भने उनको जीवनको 63 औँ जन्मोत्सव मनाउनुभन्दा 2 दिन अगाडि झन्डै उनले चाहिँ 9 लाख युरो जित्छन् झन्डै 1 लाख मिलियन भनौँ 9 लाख युरोको 1 लाख मिलियनको यो लटरी उनलाई पर्छ भने त्यसपछि उनले सामान्य जीवन बिताइरहेका हुन्छन् त्यसै भएर पनि उनलाई चाहिँ धेरैचोटि एक्सिडेन्ट परेर पर्दा अभागी र प्रत्येकचोटि बाँच्ने उनी चाहिँ मृत्युबाट बस्ने हुँदा उनलाई फेरि भाग्यमानी त्यही भएर अभागी तर भाग्यमानी या भाग्यमानी तर अभागी भनेर उनलाई फेमस छन् उनी त्यसैले पनि उनलाई संसारकै सबैभन्दा भाग्यमानी मान्छे भनेर चिनिन्छ र यसै क्रममा सन् 1916 87 औँ वर्षको उमेरमा उनको चाहिँ देहान्त हुन्छ अर्थात्